सिकाऊ, बुझ्न होइन तिम्रो क्रुसलाई, जाँदा जाँदा त्यागे मैले तिमीलाई, साथ देऊ प्रभु मलाई, जिउन चाहन्छु। पहिलो स्थान प्रभु येशूलाई प्राणदण्ड दिन्छन्। हामी तपाईको आराधना गर्दछौँ हे ख्रीष्ट, अनि तपाईले धन्यवाद भन्दछौँ किनभने तपाईले आफ्नो पवित्र क्रुसद्वारा दुनियाँलाई बचाउनु भयो। प्रभु येशू हाम्रो निम्ति हाम्रो दोषहरू सबै, प्रभु निर्दोष भए तापनि हाम्रो दोषहरूको कारण प्रभु मृत्युको लागि सौंपिनुभयो। हाम्रो जे जति पनि एक एकवटा कमजोरीहरू थियो, एक एकवटा पापहरू थियो, त्यो एक एकवटा पाप कमजोरीहरूको निम्ति प्रभु येशू दुख भोग लिनु प्रभुले स्वीकार गर्नुभयो, ताकि हाम्रो मुक्ति होस्। हाम्रो पापहरूलाई प्रभु तपाईको चरणमा राख्दछौँ अनि हामी यो क्रुसको बाटोमा हिँड्दछौँ, तपाईसँग दुख भोगमा हिँड्दछौँ। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाम पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा भए झैं यस पृथ्वीमा पनि पूरा होस्। हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। जसरी आदिमा थियो, अहिले छ, सधैँ रहनेछ, युग र युगसम्म। आमेन। दोस्रो स्थान प्रभु येशू क्रुस बोकेर कलवारीको बाटो हिँड्नुहुन्छ। हामी तपाईको आराधना गर्दछौँ हे ख्रीष्ट, अनि तपाईलाई धन्यवाद भन्दछौँ किनभने तपाईले आफ्नो पवित्र क्रुसद्वारा दुनियाँलाई बचाउनु भयो। हाम्रो पापहरू एउटा क्रुसको रूपमा, भारी क्रुसको रूपमा, प्रभुको जति उहाँको जिउको वेट थियो त्योभन्दा पनि भारी, त्यो वजनभन्दा पनि भारी वजनको क्रुस प्रभुले हाम्रो लागि बोकेर हिँड्नुभयो। हाम्रो पापहरू, हाम्रो कमजोरीहरू बोकेर प्रभु हिँड्नु हुँदैछ, ताकि उहाँले हामीले नयाँ गर्न सकोस्। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा, अनि धन्य तपाईको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गरिदिनुहोस् हामी पापीहरूको लागि, अहिले नै हाम्रो मर्नेको बेलामा। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। जसरी आदिमा थियो, अहिले छ, सधैँ रहनेछ, युग र युगसम्म। आमेन। तेस्रो स्थान प्रभु पहिलो खेप लड्नु हुँदछ। हाम्रो क्रुसको, हाम्रो पापको, हाम्रो कमजोरीको भारी यस्तो थियो कि परमेश्वरको पुत्र त्यसको मुनि लड्यो, अनि प्रभुले हाम्रो निम्ति यो उठाउनु भयो। जब प्रभु येशू लड्नुभयो, तब प्रभुको दिमागमा अरू केही दुःख चिन्ता थिएन, केवल हामी थियौँ। हाम्रो अनुहार प्रभुको आँखाको अगाडि आएको थियो, अनि प्रभुले भन्नुभयो, म लडे तापनि म उठ्ने छु, कारण मेरो यो पुत्र पुत्रीहरूलाई म बचाउनु पर्छ। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाम पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा भए झैं यस पृथ्वीमा पनि पूरा होस्। हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। जसरी आदिमा थियो, अहिले छ, सधैँ रहनेछ, युग र युगसम्म। चौथो भेद प्रभु येशू अनि आमा मरियाको दुःखद भेट। हामी तपाईको आराधना गर्दछौँ हे ख्रीष्ट, अनि तपाईलाई धन्यवाद भन्दछौँ किनभने तपाईले आफ्नो पवित्र क्रुसद्वारा दुनियाँलाई बचाउनु भयो। माता मरिया प्रभु सँगसँगै हिँड्नुभयो। प्रभु येशूको जन्मदेखि गर्भदेखिको क्रुससम्म आमा मरियाले येशूको साथ दिनुभयो। अनि यो दुःखद भेट आमा अनि छोराको, माता मरियाले सान्त्वना दिनुहुन्छ, छोरा
तिमीले जुन चाहिँ क्रुस बोकेका छौ, तिम्रो पिताले दिएको, तिम्रो जति पनि सृष्टिमा तिम्रो रचना छन् अनि आउनेवाला नानीहरू छन्, उनीहरूको निम्ति तिमीले यो क्रुस बोकिरहेको छौ। अगाडि बढ भनी माता मरियाले सान्त्वना दिनुहुन्छ। माता मरियाको हृदय छेडिएको छ, एउटा दुःखको तलवारले छेडिएको छ, तर पनि माता मरियाले पछि हट्नु हुँदैन। माता मरियाले सान्त्वना दिई प्रभु यीशुलाई अगाडि बढाउनुहुन्छ। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी थालीमा थियो अहिले छ सधैँ अहिले छ युगमा युगसम्म। पाँचवा भेद, सिरनी सिमोनले प्रभु यीशुको क्रुस बोकेर हिँड्दछन्। प्रभुले हाम्रो निम्ति हाम्रो क्रुस, हाम्रो पाप, हाम्रो कमजोरी बोकेर हिँड्नुभयो। अनि आज जुन चाहिँ हाम्रो दुःख तकलिफहरू छ, हाम्रो हृदयको जति पनि पीडाहरू छ, त्यसलाई हामी प्रभु यीशुको क्रुससँग एक गरेर मुक्तिको लागि, संसारको मुक्तिको लागि, हामी जति पनि सफरिङ हाम्रो जीवनमा आउँदछ, जति परिस्थिति परेशानी हाम्रो जीवनमा आउँदछ, हामीले त्यसलाई प्रभुको क्रुससँग जोड्नुपर्छ। हाम्रो जति पनि पीडाहरू छ, यीशुको पीडासँग जब हामी जोड्छौँ, त्यो हाम्रो पीडा, जीवनको पीडाहरू संसारको मुक्तिको लागि अर्पित हुन्छ। त्यसले गर्दाखेरि हाम्रो पीडाहरू, हाम्रो दुःखहरू, रोगहरू, कष्टहरू जति पनि छन्, हामी प्रभु यीशुको दुःख भोगसँग एक गर्छौँ। जस्तो प्रकारले सिरनी सिमोनले प्रभु यीशुलाई सहायता गरे, त्यसरी नै हामी हाम्रो दुःखद्वारा, कष्टद्वारा, हाम्रो जति नै रोगहरूलाई यीशुको जुन चाहिँ दुःख थियो त्योसँग एक गरेर हामी मुक्ति, संसारको मुक्तिको लागि, शोधक अग्निको लागि अनि सबै संसारको मन फिराउको लागि समर्पित गर्दछौँ। हे हाम्रो पिता, तपाईको नाम पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा होस्, यस पृथ्वीमा पनि होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रा अपराधहरू माफ गरिदिनुहोस्, जसरी हामी अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। छठौं भेद, वेरोनिकाले प्रभु यीशुको अनुहार पुज्दा प्रभु यीशुको अनुहार त्यो अङ्गोछामा आइन्छ। हामी तपाईँको आराधना गर्दछौँ यी ख्रीष्ट, अनि तपाईँले धन्य भन्दछौँ। हे प्रभु, हाम्रो हृदय, हाम्रो आत्मामा यस्तै प्रकारले तपाईँको अनुहारको छाप लगाइदिनुहोस्। प्रभु, जब हामीले बप्तिस्मा ग्रहण गरेको थियो, त्यो बप्तिस्माको दिन हाम्रो आत्मा, हाम्रो हृदय कति स्वच्छ भएको थियो, कति सुन्दर भएको थियो, तर हाम्रो कमजोरीहरूद्वारा, निजी जीवनद्वारा अहिले हाम्रो जीवनको हालत, आत्माको हालत, अनुहारको हालत, हृदयको हालत राम्रो छैन। प्रभु, तपाईँको त्यही अनुहारको छाप हाम्रो हृदयमा लगाइदिनुहोस्, ताकि जब पिताले हामीलाई हेर्छ, पिताले हामीलाई होइन तपाईँको अनुहार हेर्न सकोस्। हे प्रभु, हामीलाई कृपा प्रदान गर्नुहोस्, ताकि हामीले त्यो पवित्रतालाई, बप्तिस्माको दिन ग्रहण गरेको त्यो पवित्रतालाई हामीले आफ्नो जीवनमा राख्न सकौँ भनी। प्रणाम मरिया, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। सातवां भेद, प्रभु येशू दोस्रो खेप क्रुसको भार मुनि लड्नुहुन्छ। हामी तपाईँको आराधना गर्दछौँ हे ख्रीष्ट, अनि तपाईँले धन्य भन्दछौँ। प्रभु येशू, तपाईँ फेरि दोस्रो खेप लड्नुभयो, तर पनि त्यो दोस्रो खेप लड्दाखेरि पनि तपाईँ हार मान्नु भएन। तपाईँले हाम्रो निम्ति फेरि उठ्नुभयो। हामीलाई यो सान्त्वना प्रदान गर्नुहोस्, यो कृपा प्रदान गर्नुहोस्। जब हामी हाम्रो जीवनको यात्रामा हामी लड्दछौँ, हामी दुःखले, रोगले, कष्टले, परिस्थितिले हामी भाग्न खोज्दछौँ, हामी लड्दछौँ, हामीलाई यो कृपा प्रदान गर्नुहोस् कि हामी फेरि उठेर
हामी तपाईको पछि हिँड्न सकोस्। जस्तो प्रकारले तपाईले भन्नुभएको छ कि जो मेरो शिष्य आफ्नो क्रुस लिएर मेरो पछाडि हिँड। हजुर प्रभु, हामीलाई त्यो कृपा प्रदान गर्नुहोस्। हामी लड्दा छौँ जस्तो प्रकारले तपाईँ लड्नुभयो, हामी लड्दा छौँ, तर हामी लडेकै हुँदा छौँ। तपाईँ हामी कृपा दिनुहोस् कि हामी फेरि साहस लिएर तपाईँको नाउँमा फेरि उठेर तपाईँको अनुसरण गर्न सकौँ अनि जुन चाहिँ यात्रा हामीलाई, जीवनको यात्रा हामीलाई दिएको छ त्यो यात्रा पुरा गर्न सकौँ भनी। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैं यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टदेखि बचाउनुहोस्। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। कालीमा थियो, अहिले छ, सदैव हुनेछ, युग न युगसम्म। 8वां स्थान, प्रभु येशूले यरुसलेमको स्त्रीहरूलाई सान्त्वना प्रदान गर्नुहुन्छ। हामी तपाईँको आराधना गर्दछौँ हे ख्रीष्ट अनि तपाईँलाई धन्य भन्दछौँ किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई बचाउनुभयो। प्रभु येशूले क्रुस बोकेर यस्तो दुःखपूर्ण यात्रा गर्दै गरेको बेलामा पनि, यस्तो दुःख सङ्कटको बेलामा पनि, यस्तो परिस्थितिको बेलामा पनि जब उहाँको पुरा शरीर लहुलुहान थियो, घाउले भरिएको थियो, काँटाको मुकुट लगाउनु भएको थियो, 2 खेप लडिसक्नु भएको थियो, यस्तो भारी क्रुस बोकेर कोडाको मार खाएर पनि प्रभु त्यस्तो अपमान सहेर पनि हिँड्नु हुँदै थियो। जब उहाँले यरुसलेमको स्त्रीहरूलाई देखे, प्रभुले भन्नुभयो तिमी सान्त्वना राख, धैर्य राख। प्रभुले आफ्नो दुःख भए तापनि प्रभुले हामीलाई सान्त्वना दिनुहुन्छ। जुन चाहिँ हातहरूलाई हाम्रो पापहरूले काँटीमा ठोके त्यही हातद्वारा प्रभुले हामीलाई आशिष दिनुहुँदछ। हामी प्रभुलाई सबै हृदयको धन्यवाद चढाउँ। जब जब त्यो समयमा हामीले प्रभुको सान्त्वना पाएका छौँ, दुःखको समयमा कोही व्यक्तिको द्वारा, कुनै परिस्थितिको द्वारा या केहीको द्वारा पनि हामीले प्रभुको द्वारा या त डिरेक्ट प्रभुको वचनद्वारा, मिसाद्वारा, पुरोहितद्वारा या त डिरेक्ट प्रभुको द्वारा हामी जब सान्त्वना पाएका छौँ हाम्रो दुःखको समयमा, पीडाको समयमा, त्यो सबै समयको लागि हामी प्रभुलाई धन्यवाद दिँदै। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैं यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टदेखि बचाउनुहोस्। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। जसरी कालीमा थियो, अहिले छ, सदैव रहनेछ, युग न युगसम्म। 9वां स्थान, प्रभु येशू तेस्रो खेप क्रुसको मुनि लड्नुहुन्छ। हामी तपाईँको आराधना गर्दछौँ, ख्रीष्ट अनि तपाईँले धन्य भन्दछौँ किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई बचाउनुभयो। तेस्रो खेप प्रभु लड्नुहुँदा त्यो सबसे दुःखमय, सबसे पीडामय अनि सबसे दर्दनाक प्रभुको लडाइँ थियो जब लड्नुभयो। हे प्रभु, हाम्रो जति पनि तपाईँले चुन्नु भएको छ उनीहरू लड्दाखेरि तपाईँलाई यस्तो दुःख हुन्छ। जुन चाहिँ तेस्रो प्रभु लड्नुभयो त्यो लड्नुको दुखाइ प्रभु आज पनि सहिरहनु भएको छ। पुरोहितहरू, धर्मवहनहरू, प्रचारकहरू अनि प्रभुले चुन्नु भएको जातिहरू जब लड्दा छ प्रभुलाई यस्तै दुःख हुँदछ। हाम्रो सबै पुरोहित, धर्मवहन अनि सबै प्रचारक, सबै पुरा संसार विश्वमा भएको सबै विश्वासीहरूको पट्टिबाट प्रभुलाई हामी क्षमा मागौँ। हाम्रो हृदयबाट प्रभुलाई हामी दया मागौँ। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले हाम्रो मर्ने बेलामा। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। जसरी कालीमा थियो, अहिले छ, सधैँ रहनेछ, युग न युगसम्म। आमेन। 10वां ठाउँ, प्रभु येशूको वस्त्र उतारिन्छ।
हामी तपाईँको आराधना गर्दछौँ। हे ख्रीष्ट अनि तपाईँले धन्य भन्दछौँ किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसार बचाउनुभयो। जब प्रभु येशूको वस्त्र खोलिँदथ्यो, शरीरमा सुकेको घाउहरू फेरि खुल्यो। अझै दर्द, अझै पीडा प्रभुले सहनुभयो हाम्रो निम्ति, हाम्रो पापहरूको निम्ति। अनि यीशुको घाउहरूद्वारा, प्रभुको वचनले भन्छ, यीशुको घाउद्वारा हामीले चङ्गाई पाएका छौँ। यही घाउद्वारा हामी यीशुको रगतलाई लिएर हामी आफैलाई, आफ्नो परिवारलाई, एक एकजनालाई टाउकोदेखि खुट्टासम्म हामी धुँदछौँ अनि हामी ढाक्दछौँ। हे प्रभु, हामी माथि दया गर्नुहोस्, तपाईँको कृपा हाम्रो माथि वर्षाउनुहोस्। हे हाम्रो पिता, जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए चाहिँ यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गर्दछौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। जसरी थालीमा थियो, अहिले छ, सधैँ रहनेछ, युगसम्म। 11वां स्थान, प्रभु येशूलाई क्रुसमा ठोक्दछन्। हामी तपाईँको आराधना गर्छौँ। हे ख्रीष्ट, तपाईँले धन्य भन्दछौँ किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसार बचाउनुभयो। प्रभु येशूको हात खुट्टा क्रुसमा ठोकिँदछ। प्रभु, हाम्रो निम्ति यो सबै दुःख कष्ट सहनुहुँदछ। हे प्रभु, तपाईँको हात अनि खुट्टा क्रुसमा ठोकिएको भेदहरूद्वारा हाम्रो जीवनको, विशेष गरी शरीरको पापहरूबाट हामीले हाम्रो परिवारलाई क्षमा गर्नुहोस्। प्रभु, तपाईँको हातले हाम्रो परिवारलाई स्पर्श गर्नुहोस्। प्रणाम मरियम, धन्य तपाईँ नारी जातिमा अनि तपाईँको गर्भको फल यीशु। हे संत मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। जसरी थालीमा थियो, अहिले छ, सधैँ रहनेछ, युगसम्म। आमेन। 12वां स्थान, प्रभु येशू क्रुसमा मर्नुहुन्छन्। हामी तपाईँको आराधना गर्दछौँ। हे ख्रीष्ट, अनि तपाईँले धन्य भन्दछौँ किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा सबैजनालाई बचाउनुभयो। केही क्षण हामी हाम्रो सबै पापहरूको लागि क्षमा मागौँ। दया गर हे प्रभु, शरण तिम्रो परेका छौँ। दया गर ख्रीष्ट प्रभु, अर्जी चढाउँदछौँ, अर्जी चढाउँदछौँ। प्रेमी प्रभुवर जीवनको आधार, प्रेमी प्रभुवर जीवनको आधार। दयाको सागर, मुक्तिको भण्डार, दयाको सागर, मुक्तिको भण्डार। देव हामीलाई शान्ति उपहार, देव हामीलाई शान्ति उपहार। दया गर हे प्रभु, शरण तिम्रो परेका छौँ। दया गर ख्रीष्ट प्रभु, अर्जी चढाउँदछौँ, अर्जी चढाउँदछौँ।
हे हाम्रो पिता जसरी हुनुहुन्छ तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैं यस पृथ्वीमा पनि पूरा होस्। हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया कृपा पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मरणमा। आमेन। प्रभुको क्रुसको शक्तिको द्वारा हामी हाम्रो परिवार हाम्रो जीवनदेखि यीशुको नाममा हर प्रकारको दुष्ट आत्मा, हर प्रकारको शैतानको शक्ति, हर प्रकारको जादु टोना, हर प्रकारको हाम्रो विरुद्ध गरिएको सबै श्रापहरू यीशुको नाममा यीशुको रगतको शक्तिले हामी अनि हाम्रो परिवारदेखि, हाम्रो जमिनदेखि, हाम्रो सबै जीवजन्तु सबैदेखि यीशुको नाममा वचनको शक्तिद्वारा, क्रुसको शक्तिद्वारा यीशुको नाममा म तोड्दछु। यो सबै आत्माहरूलाई यीशुको नाममा म बाँध्दछु, निकाल्दछु, यीशुको चरणमा फ्याँकिदिँदछु, त्यहाँ यीशुको रगतले बाँध्दछु ताकि वापस नहोस्। In the name of Jesus, I bind and I cast out from us and each of our family members, our pets, guests and compound, every wicked spirits of separations, all kind of sudden deaths and accidents, suicides, murders, fights, quarrels, addictions, sicknesses, cardiac arrest, heart attack, strokes, anger, irritation, asthmatis, divorce, separations, and all kind of addictions, masturbation, pornography, unholy natural relationships, asthmatis, family breaking spirits, divorce spirits, and all kind of Jezebel spirits. I send you to the feet of our Lord Jesus Christ of Nazareth, and I bind you there with the blood of Jesus, never to return. Remain there till the second coming of Jesus Christ. Let the Lord do justice to you. पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। क्रुसदेखि निकालेर माता मरियाको काखमा राख्दछन्। हामी तपाईँको आराधना गर्दछौँ। हे ख्रिस्ट, अनि तपाईँले धन्य भन्दछौँ जब प्रभु येशू जन्मिनुभयो, प्रभु येशू बालक येशू माता मरियाको काखमा हुनुहुन्थ्यो। अनि जब हामी हेर्दछौँ प्रभु येशू क्रुसमा मर्नुहुन्छ, प्रभु येशूको शरीर क्रुसबाट झारेर माता मरियाकै काखमा राख्दछन्। माता मरियाले प्रभु येशूको जन्मदेखिको मृत्युसम्म उहाँले साथ दिनुभयो। यसरी नै माता मरियाले हाम्रो निम्ति पनि प्रार्थना गर्ने हाम्रो साथ दिनुहुन्छ। जस्तो प्रकारले माता मरियाले प्रेमले, दुःखले आफ्नो पुत्रको शरीरलाई आफ्नो काखमा राख्नुभयो, त्यसरी नै प्रेमले माता मरियाले हामीलाई पनि आफ्नो काखमा राख्नुहुँदछ। माता मरिया, तपाईँको निष्कलङ्क हृदयमा हामी हाम्रो परिवारलाई, आफैलाई अनि कम्पाउन्डलाई, सबै जीवजन्तु सबैलाई समर्पित गर्दै तपाईँको आँचलले बाँध्दछौँ। माता मरिया, तपाईँले हाम्रो साथ नछोड्नुहोस्, हामीसँग हिँड्नुहोस्। प्रणाम मरिया। कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। जसरी थालीमा थियो, अहिले छ, सधैँ रहने एकसम्म। 14वां स्थान, प्रभु येशूको शरीर कबरमा राखिन्दछ। हामी तपाईँको आराधना गर्दछौँ। हे ख्रिस्ट, अनि तपाईँले धन्य भन्दछौँ किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई बचाउनुभयो। प्रभु येशूको मृत शरीर कबरमा राखियो, तर मृत्युमाथि उहाँले जय पाउनुभयो, मृत्युमाथि विजय पाउनुभयो अनि हामीलाई अनन्त जीवनको वरदान दिनुभयो। हे प्रभु, तपाईँको मरणको लागि, तपाईँको दुःखभोगको लागि हामी धन्यवाद दिँदछौँ अनि तपाईँको विशेष गरी पुनरुत्थानको लागि हामी धन्यवाद दिँदछौँ, कारण त्यो पुनरुत्थानमा नै हाम्रो आशा छ। हामी मरे तापनि मृत्यु चाहिँ हाम्रो जीवनको अन्तिम होइन रहेछ भनेर हामीले बुझ्न सक्यौँ। तपाईँको मृत्युद्वारा, तपाईँको पुनरुत्थानद्वारा हामी पनि त्यसरी नै पुनरुत्थित भएर अनन्त जीवनसम्म तपाईँको राज्यमा हामी प्रवेश गर्न सकौँ, वास गर्न सकौँ, तपाईँको आराधना स्तुति गर्न सकौँ।
भनी हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाम पवित्र मानियोस् तपाईँको राज्य आओस् तपाईँको इच्छा स्वर्गमा बजाए यस पृथ्वीमा पनि पुरा होस् हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टदेखि बचाउनुहोस् आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। जसरी धारीमा थियो अहिले छ हे सर्वशक्तिमान परमेश्वर, हाम्रो मानव सोचाइ अनुसार हामीले सर्वस्व गुमाएको बेला पनि तपाईँले हाम्रो साथ छोड्नुहुन्न। मृतलाई पनि तपाईँ जीवन दिन सक्नुहुन्छ, तसर्थ हरेक हारपछि विजय हुन्छ, हरेक निराशपछि तपाईँको हात हुन्छ भन्ने कुरा बुझ्नको लागि हाम्रो स्वार्थी हृदयको अन्धकारलाई हटाउने अनि यसलाई रित्ताउन सक्ने शक्ति दिनुहोस्। हामी यो बिन्ती गर्दछौँ ख्रीष्ट हाम्रा प्रभुद्वारा। हाम्रो सन्त पिताको मतलबहरूको लागि हे हाम्रा पिता हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गर्दछौँ अनि हामीलाई परीक्षामा पर्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया। प्रभु तपाईँसँग हुनुहुन्छ धन्यवाद जातिमा अनि तपाईँको गर्वको फल यीशु। हे सन्त मरिया परमेश्वरकी माता गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मरणमा आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। जसरी